छात्रवृत्ति वितरण कार्यक्रम का स्वागत छ तथा सात नम्बर वडाका अध्यक्ष राजु भारती ज्यू हाम्रा विशिष्ट अतिथि शिक्षा प्रमुख जीवन ढकाल ज्यू लगायत कृषिमन्त्रीमा बसिराख्नु भएका हाम्रा व्यवस्था समिति अध्यक्ष पिटी अध्यक्ष हाम्रा विभिन्न विद्यालयबाट आउनुभएका प्रभु ज्यू हाम्रा शिक्षा समितिका सम्पूर्ण साथीहरू र विभिन्न समितिमा रहनुभएका सम्पूर्ण पदाधिकारी सदस्यज्यू सम्पूर्ण शिक्षकज्यूहरू र उपस्थित हुनुभएका सम्पूर्ण अभिभावक दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू हाम्रा प्रवक्ता साथीहरूले धेरै कुरा राखिसक्नु भएछ ढिलो पनि भएको छ हाम्रो कार्यक्रम मैले एकदम छोटोमा मेरा भनाइहरू राखेर म बिदा लिन्छु तपाईँहरूसँग हाम्रो कार्यक्रम हाम्रो लक्ष्य कमसेकम विद्यार्थीहरू बाह्र क्लाससम्म अध्ययन गर्न चाहनाका साथ हामीले हाम्रो झापा गाउँपालिकाले हाम्रा विद्यार्थीको हितमा हाम्रा कार्यक्रमहरूले कार्यक्रमहरूलाई हामीले सुरुवात गरेका थियौँ र हामी अन्त अन्ततिर आइपुगेका छौँ हाम्रो लक्ष्य थियो बाह्र क्लाससम्म कमसेकम हाम्रा छोराछोरी अभिभावकका छोराछोरी पढाउँदै गर्दा यी पढोस् कम्तीमा र उहाँलाई हामीले छात्रलाई साइकल बाह्र क्लाससम्म पुग्ने गरी तिन वर्ष पुग्ने गरी त्यो परिकल्पना हामीले गरेका थियौँ त्यही परिकल्पना अन्तर्गत हामीले साइकल बाँड्नु बाह्र क्लाससम्म पढोस् हामीले गत वर्ष एघार क्लासलाई मात्रै रकम दिएका थियौँ हामीले बाह्र क्लाससम्म यसपालि सुरुवात गरेका छौँ बाह्र क्लासलाई रकम दिन गइरहेका छौँ जम्मा रकम हामीले थोरै दिएका छौँ 9,250 रुपियाँ पर व्यक्ति भनेर दिएका छौँ हामीले सुरु गर्दै गर्दा त्यति नै पैसा लाग्थ्यो अहिले केही रकमहरू बढेको छ हाम्रो प्रयास रहनेछ त्यो रकम पनि तपाईँले सबै विद्यार्थीलाई थप्ने हामी पर्सि शिक्षा समितिको बैठक बस्दैछौँ त्यसमा केही अपुग रकमहरू हामी प्र अध्यक्षसँग बसेर केही थपिएका रकमहरू रहेछ सुरुवात गर्दा हामी त्यति नै रकम लाग्थ्यो 9,200 त्यही बढेर अहिले बढाउनु भएको छ हाम्रा विद्यालयका साथीहरूले त्यसलाई कति परिमार्जित गर्न सकिन्छ सकिन्छ भने हाम्रो सबै लाग्ने रकम हामीले तिर्ने त्यतिखेर वार्ता गरेका थियौँ त्यही अनुसार नै कार्यक्रम सुरुवात गरेका थियौँ कति सकिन्छ अझ थपेर जाने कुरा भाइ पर्सि हाम्रो शिक्षा समितिको बैठक बस्दैछ त्यसमा त्यहाँको छलफल हामी गर्ने नै छौँ र कमसेकम अबको बाह्रको विद्यार्थी पनि हाम्रो लक्ष्य रहेको छ अब कलेज पढ्न बाहिर नजाओस् झापा गाउँपालिकामा नै पढ्ने व्यवस्थापनतिर हामी लागेका छौँ अब बाह्र पास गरेपछि कलेज जान्छन् हाम्रा विद्यार्थीहरू र त्यो कलेजको स्थापना गर्ने कुरामा हामी लागेका छौँ धेरै साथीहरू समितिका सदस्य साथीहरू यी हुनुहुन्छ र टिका पटेल लगायतका साथीहरू धेरै साथीहरू समितिमा हुनुहुन्छ त्यो बाह्र पास गर्ने विद्यार्थीलाई कलेज बनाउने कुरामा यहाँ साथीहरू उपस्थित हुनुहुन्छ त्यसको संयोजक अध्यक्ष म आफै छु त्यो कलेज बनाउने कुरामा हामी हाम्रा विधानहरू सबै लेखिसकेका छौँ हामी निकटमा केही दिनभित्र हाम्रो टिम काठमाडौँ जाँदैछ र काठमाडौँमा गएर त्यो विधानलाई स्वीकृति गराउँदै अनुमति लिने काम हामी गर्छौँ र कलेज शरणामतीको जुन मावि छ त्यहाँ हाम्रो स्थापना हाम्रो लक्ष्य छ त्यहाँ माविलाई अब कलेज बनाउने कुरामा हामी निकट भविष्यमा लागेका छौँ अनि बाह्र विद्यार्थीहरू अब पढ्ने यी छापा गाउँपालिका पढ्ने व्यवस्थापनतिर लागेका छौँ हाम्रो प्रयास रहनेछ निम्न कम रकममा ती विद्यार्थीहरूलाई पढाउने कुरामा कमसेकम उच्च शिक्षा हासिल गर्ने कुरामा हाम्रा विद्यार्थीहरूलाई यी आफ्नै पालिकामा सस्तो र सुलभ र उच्च शिक्षा गराउने कुरामा हामी लाग्छौँ र साथै हामीले यहाँ साइन्सको सुरु गरेका छौँ अझै सरले केही कुरा राख्नुभयो हाम्रा हेड सरले कुरो राख्नुभयो कि कमसेकम साइन्सलाई हामी सहयोग गर्छौँ भनेर एकदम सही कुरा हो त्यसमा हाम्रा वार्डजे लगायत हाम्रा यहाँका संस्कृतिका अध्यक्ष मणिराजजी लगायत सबैले हामी साइन्स चलाउन भन्नुहुन्छ तर सहयोग गर्नु पर्यो भनेर उहाँले बारम्बार भन्दै हुनुहुन्थ्यो हामीले केही प्राप्ति कारणले गर्दा सहयोग गर्न सकेका छैनौँ सरले अघि कुरो राख्नुभएको छ हामीले एकजना साइन्स टिचर दिन्छौँ केही दिनभित्रमा एउटा साइन्स टिचरको हाम्रै शिक्षा समितिले तलब उहाँलाई खुवाउने गरी हामी नियुक्ति गर्छौँ केही दिनभित्रमा
हामीले तपाईलाई व्यवस्थापन गर्न जाने छौ त्यो पर्सीको बैठक पति पनि छलफल हामी गर्छौ एक जना साइन्स टीचर थप्ने हामीले वाटा गरेको त्यो हामी पूरा गर्छौ हामीले साइन्स को पढाई यहाँ सुरु गर्दै गर्दा हामीले जनता माथि मा हामीले कृषि विज्ञान हामीले सुरु गर्यौ हामीले सुरु गरेका आज विद्यार्थी त्यहाँ 12 मा पुग्दै छन् हामीले पालामा सुरु भएको थियो अहिले 12 क्लास सुरु भएको छ अब प्राथमिक कमसेकम उनीबाट जेटी उत्पादन हुने गरे किनभने हामी सबै किसानका छोराछोरी छौ धेरै किसानहरू छौ अब जेटी यी उत्पादन हुने बेला आइसकेको छ हामीले जनता माथिलाई त्यहाँ पनि सहयोग हामी प्रत्येक वर्ष 15 लाख सहयोग गर्दै थियौ अहिले त्यहाँ धेरै दरबन्दी आएको छ फेरि पनि सहयोग गर्दै छौ त्यो प्रणाम दिएको माथिलाई र त्यहाँ केही दिन भित्र मलाई चाहिँ 12 पास गर्ने बित्तिकै जेटी को उत्पादन सुरु छ त्यही प्राथमिक विद्यार्थी या पढ्ने र अन्य विद्यार्थीहरू पढ्ने विद्यार्थीहरू जो हुनुहुन्छ जहाँ पढे पनि हामीले दुवै छात्रवृत्ति सुरुवात गरेका छौँ वर्षको 12,000 चाहे त्यो जेटी पढोस् अन्य कुनै कलेजमा या सिएमए पढोस् या तपाईँको स्टाफ नर्स पढोस् अनमी पढोस् चाहे डक्टर पढोस् चाहे अमिन पढोस् जे पढे पनि हामीले हाम्रो पालामा सुरुवात गरेको कमसे कम वर्षको 12,000 रुपियाँ दिने ती भावलाई कमसे छोराछोरीलाई पढाउने सहयोग हुन्छ सहयोग धेरै पैसा होइन वर्षको 12,000 हामीले प्राथमिक पनि पढाउनु पर्छ छोराछोरीलाई भनेर हामीले वर्षको 12,000 रुपियाँ सहयोग गर्दै आएको छौँ त्यो रकम हामीले पर्सि वितरण गर्दैछौँ तपाईँका प्राथमिक पढ्ने छोराछोरी कोही छ भने छिमेकी छ भने हामी पर्सि हाम्रो झापा गाउँपालिकाकै पुरानो भवनबाट हामीले पर्सि हामी त्यो रकम पनि वितरण गर्न गइरहेको छौँ त्यसै गरी एसी पास गर्ने जो पहिलो र फर्स्ट र सेकेन्ड भएको छ त्यो रकम सन्थालका विद्यार्थीहरूलाई पहिलो एसी पास हुनेलाई त्यो रकम मुस्लिम विद्यार्थीलाई तपाईँको 11-12 पढ्ने विद्यार्थीलाई त्यो रकम सबै हामी पर्सि वितरण गर्न गइरहेका छौँ जब अन्तिममा हामी 11-12 आज यहाँ हिजो मात्रै हामीले शरणार्थी जनता उच्च माविलाई पारेको छौँ आज गिरिराज माविमा पार्दैछौँ त्यो रकम केही दिन अघि हामीले सुरुवात गरिदिएका छौँ यो कार्यक्रम सुरु गरे पछाडि हाम्रा कर्मचारी र यहाँका हाम्रा सरहरूले सहयोग गर्नुहुन्छ सबै विद्यार्थीहरूलाई रकम दिनुहुनेछ लिएर जानु हुने नै छ तपाईँहरू हामीले शिक्षाको क्षेत्रमा हाम्रो प्रयास हिजो प्राविधिक भएको विद्यालयहरूलाई आफ्नै गाउँमा पढोस् 8 क्लास निवामीसम्म बनाउने कुरामा जहाँ निवामी छ माभि बनाउने कुरामा पनि हामी लाग्यौँ हामी पन्थापाराको माभि बनाउने कुरा हामी सफल भएका छौँ यी कुवाडी माभिलाई बनाउने कुरामा सफल भएका छौँ यी हाम्रो तल एक नम्बर वार्डको लक्ष्मीगढमा हामीले कमसेकम प्राविधिक 8 क्लाससम्म त्यहीँ पढोस् भन्ने हाम्रो चाहना कमसेकम आफ्नै ठाउँमा विद्यार्थीहरूले 8 क्लाससम्म पढोस् र त्यस पछाडि माभि पढ्न एक टाढाभरि साइकल दिने कुरामा हामी यहाँसम्म आइपुगेका छौँ हाम्रो चाहना सबै विद्यार्थीहरू कम्तीमा पढोस् भन्ने चाहनाका साथ हाम्रा कार्यक्रमहरूलाई चाहे त्यो दरबन्दी कुरा होस् चाहे अन्य कुरा होस् हामीले व्यवस्थापन चाहे कोठाको कुरा होस् त्यो कोठाको व्यवस्थापन गर्ने कुरामा लागेर अन्तिमसम्म अन्तिमतिर आइपुगेका छौँ हामीले हाम्रा कार्यक्रमहरू जे जस्ता मात्र बाटो बनाएनौँ बाटो सँगसँगै शिक्षामा पनि कमसेकम शिक्षा हासिल गरोस् हाम्रो चाहना थियो बाटो बनाउने काममा लाग्यौँ सबै ठाउँ बिजुली पुर्याउने कुरामा लाग्यौँ ती विकास निर्माण सँगसँगै शिक्षालाई पनि अगाडि बढाउने कुरामा हामी लागेका छौँ हामीले अहिले कमसेकम तपाईँहरूको हितमा जनताकै हितमा हाम्रा कार्यक्रमहरू ल्याउँदै गर्दा चाहे त्यो मृत्यु पछाडिको संवेदना रु 10,000 रुपियाँ दिने चाहे अहिले हामीले 20 युनिटसम्मको बिजुली फेरि त्यसो भए रकम हामीले तिर्दिने हाम्रो कार्यक्रम सुरु गरेका छौँ 20 युनिटसम्म बिजुली तपाईँहरूको बिल लिएर आउनुहुन्छ हामीले सबै रकम तिर्दैछौँ जो साथी थाहा छैन भने आजको सूचनाबाट जस जसले 20 युनिट बिजुली बाल्दै हुन्छ त्यो रकम हामीले तिर्दैछौँ त्यसको बिल लिएर आउनु होला त्यसै गरी मिटरका सिँचाइमा 25% हामीले छुट दिएका छौँ ती सिँचाइहरू जसले गर्दै हुन्छ त्यसको बिल लिएर आउनु 25% हामीले तिर्ने हाम्रो त्यो व्यवस्थापन गरेका छौँ यो निकटमा यस्ता कुराहरू बढेर जाने हो एक दिन यस्तो आउन सक्छ सिँचाइको सबै पैसा तपाईँले मिटरबाट कति सिँचाइ गर्नुहुन्छ किसानले सबै पैसा झापा गाउँपालिकाले तिर्ने दिन आउँछ बिजुली यी छिमेकी देशमा 300 युनिटसम्म दिल्ली सरकारले तिर्ने गरेको छ त्यस्तो दिन आउन सक्छ
ती झापा गाउँ र बिजुलीमा तपाई सबै रकम झापा गाउँ बिजुलीमा जति खर्च हुन्छ तपाईले तिर्दिनु हुन्छ अहिले त्यस्तो दिन आउन सक्छ सबै पैसा झापा गाउँ पल्गल तिर्ने दिनहरु पनि आउन सक्छ बिजुलीको बिलहरु पालिकाले तिर्ने स्थानीय सरकार भनेको आफ्नो नियम आफ्नै कानून बनाउने कुराहरु हुन्छ त्यसले आफ्नो आफ्नै कानून बनाउने गर्दा सबै रकम बिजुलीको तिर्दिने दिनहरु पनि आउँछ त्यसले हामीले हाम्रा कार्यक्रम सुरु गरिदिएका छौं हाम्रा जो जनताको हितमा कार्यक्रमहरु छ लक्षित कार्यक्रमहरु छ भोलि यो कार्यक्रम रोक्न सक्दैन हिजो 100 रुपैयाँ वृद्ध भत्ताबाट सुरु भएको रकम आज 4000 रुपैयाँ पुगेको छ त्यसले यी कार्यक्रमहरु हामीले सुरुवात गरेका चाहे जो ज्येष्ठ नागरिकको भत्ता 84 देखि माथि एकल पुरुषको भत्ता यी कार्यक्रम बढेर जाने हो आगामी दिनमा डबल हुने हो तर यी कार्यक्रम बढ्दै जाने हो त्यसले गर्दा यी कार्यक्रमहरु तपाईँको जनताको हितमा जो आए पनि त्यस्ता हटाउन सक्दैनन् यी कार्यक्रम निर्देशन दिनुपर्छ भन्ने कुरा हामीले सबैले राम्ररी बुझ्यौँ हामीले सुरुवात गरिदिएका छौँ कमसेकम हाम्रा कार्यक्रमहरु जनताको हितमा अन्तमा अघि हाम्रा वीरेन्द्र कुमार गुप्ताजीले एउटा कुरो राख्नुभएको छ लेप्टप कुरा हिजो स्वर्णमतीको हेड सरले पनि यो कुरो राख्नुभएको थियो एक शिक्षक एक लेप्टप दिँदा एउटा राम्रो कार्यक्रम हुन सक्छ हुन त हामीले गत वर्ष 1 करोडको ल्यापटप हामी किनेर सबै विद्यालयमा ल्यापटप दिने काम गरेका छौँ साथै नेट पुर्याउने काम झापा गाउँपालिकाले 1 वर्ष 2 वर्ष अगाडि गरिसकेको छ अब आउने दिन हाम्रा मैले हिजो पनि त्यो कुरा बोलेको थिएँ ल्यापटप होइन मात्र शिक्षक र होइन अब आउने दिनमा सबै विद्यार्थीको हातमा एक ल्यापटप दिँदा किन हुँदैन सबै विद्यार्थीको हातमा एक ल्यापटप सबै शिक्षकलाई एक ल्यापटप त्यस्तो दिन निकटमा आउँदैछ धेरै कारण छैन मलाई लाग्छ यो कार्यक्रमहरू एकदम सुधारको रूपमा हिजो पनि सरले भन्नुभएको थियो वा अहिले फेरि सरले तर यो एकदम एउटा राम्रो हितको कार्यक्रम आएको छ यी कार्यक्रमहरूलाई ठ्याक्कै जनताको हितमा विद्यार्थीको हितमा शिक्षकको हितमा हुन्छ यस्ता कार्यक्रमहरूलाई निकटमै यी कार्यक्रमहरूलाई लागू हुने गरी व्यवस्थापन गर्ने कुरामा हामी लाग्छौँ र अन्तमा हाम्रा सम्पूर्ण अभिभावक जो विद्यार्थी भाइ बहिनीहरू र हाम्रा गिरिराज अध्यक्ष प्रो लगायत सम्पूर्ण परिवारलाई म धन्यवाद गिरिराज मालिका सम्पूर्ण परिवार लगायतलाई हाम्रो कार्यक्रम यहाँ गर्ने वातावरण तपाईँहरूले बनाइदिनु भएको छ सम्पूर्ण व्यवस्थापन तपाईँहरूले गरिदिनु भएको छ म व्यक्तिगत झापा गाउँपालिकाको तर्फबाट धन्यवाद दिँदै म बिदा हुन्छु धन्यवाद नमस्कार